हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार तपाईँलाई यस च्यानलमा स्वागत छ साथीहरू आज म तपाईँहरूलाई फ्रीमा चाहिँ क्यारेक्टर सर्टिफिकेट बनाउने एउटा एक्सएल एक्सएमएल फाइल उपलब्ध गराउने छु जुन फ्रीमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ त्यसको लागि सबभन्दा पहिला अब त्यो हामी एक्सएमएल फाइलको बारेमा बुझ्न गइरहेका छौँ अब त्यसको बारेमा बुझौँ बढी कुरा नगरिकन सबभन्दा पहिला साथीहरू म चाहिँ अब ती फाइल खोलेर तपाईँलाई देखाउन चाहन्छु जुन चाहिँ यहाँ रहेको छ आ, यो फाइलमा मैले क्लिक गर्छु अब यसरी चाहिँ त्यो फाइल खोल्ने छ है साथीहरू होला र तपाईँहरूले त्यसमा चाहिँ कस्तो डाटा प्राप्त गर्न सक्नुहुन्छ र त्यो कसरी तपाईँहरूले निकाल्न सक्नुहुनेछ त्यसको बारेमा म तपाईँहरूलाई यो फाइल खोलेपछि बताउनेछु र तपाईँहरूलाई त्यसको प्रिभ्यू कस्तो देखिनेछ त्यो पनि तपाईँलाई एउटा मैले पिडिएफ म तपाईँलाई देखाउन खोजिरहेको छु देखाउन गइरहेको छु साथीहरू पिडिएफ पनि तपाईँहरूलाई खोलेर देखाउने छु पिडिएफ पनि खोलिरहेको छु बिस्तारै खोल्ने छ हल्का टाइम लिन सक्छ साथीहरू र पिडिएफ हामीहरूको खोलिसकेको छ जस्तो लाग्यो तपाईँहरूको चाहिँ विद्यालयमा है साथीहरू तपाईँको विद्यालय एकदेखि बाह्रसम्म छ भने यस्तो क्यारेक्टर सर्टिफिकेट तपाईँहरूले दिन सक्नुहुनेछ चा। जुन चाहिँ मैले बनाएको छु र तपाईँहरूले आफ्नो विद्यालयको विद्यार्थीहरूको क्यारेक्टर सर्टिफिकेट निकाल्न सक्नुहुनेछ त्योबाट तपाईँहरूले र तपाईँको रङ्गिन प्रिन्टर छ भने अझ राम्रो देखिनेछ र राम्रो पनि छ होइन किनभने साथीहरू यो फाइल तपाईँहरूले अरूलाई पनि सेयर गर्न सक्नुहुनेछ र मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ सबभन्दा पहिला यो साथीहरू टाइम लिइरहेछ हल्का ल साथीहरू हामीहरूको यस्तो देखिनेछ जुन चाहिँ इक्जाम्पलको रूपमा एउटा स्कुलको मैले त्यो डाटा राखेको छु जुन चाहिँ एउटा भन्दाखेरि हाम्रो स्कुलको रहेको छ जुन यसरी चाहिँ रहेको छ साथीहरू तपाईँको सुरुमा विद्यालयको नाम होइन ना। यो चाहिँ सबै कुरा राख्नुपर्ने छ चा। यो चाहिँ राख्ने तरिका सबै कुरा देखाउने छु र यहाँ सबै कुरा दिएको छ तपाईँहरूले अब यसलाई प्रिन्ट आउट गरेर निकाल्न सक्नुहुन्छ साथीहरू अब हामी चाहिँ फाइलतिर जाउँ फाइल चाहिँ मैले खोलिसकेको छु जुन चाहिँ यहाँ राखेको छु होइन त्यसलाई चाहिँ क्लिक गरेँ र त्यो फाइल यसरी देखिनेछ सबभन्दा पहिला चाहिँ होम पेजमा जानेछौँ है हल्का लोड लिइरहेछ होइन साथीहरू केही फरक पर्दैन हामीहरूको फाइल यस्तो देखिनेछ साथीहरू यसको चाहिँ यहाँ रहेको छ चा। जुन चाहिँ हाल चाहिँ बाह्र विद्यार्थीको डाटा यसमा रहेको छ चा, चार क्लासको एउटा रहेको छ भने अर्को ग्यार आ, दस क्लासका रहेका छन् जुन चाहिँ हामीहरूको डेटा इन्ट्री रहेको छ डेटा इन्ट्रीमा गएर तपाईँहरूले यहाँ चाहिँ डेटा भर्नुपर्ने हुन्छ जुन चाहिँ एसएन नम्बर एटोमेटिक आउँछ भने यहाँ चाहिँ डाटाहरू भर्न सक्नुहुनेछ यहाँ इक्जाम्पलको रूपमा पनि दिएको छ यसरी चाहिँ हेर्न सक्नुहुनेछ यहाँ चाहिँ डाटाहरू भरेका छन् र तपाईँहरूले चाहिँ यहाँ चाहिँ बटनहरू रहेका छन् यहाँ लोगो रहेको छ लोगो इन्सर्टको लागि यहाँ लोगोमा क्लिक गर्नुहोला र यो लोगोमा क्लिक गरेर तपाईँ चाहिँ ल्यापटपको राइट बटनमा क्लिक गर्नुहोला र राइटमा क्लिक गरेपछि साथीहरू तपाईँको चाहिँ केही अप्सनहरू आउने छन् है हल्का स्लो भइरहेछ सो सरी चाहिँ क्लिक भइसकेको थियो र यसरी हामीले क्लिक गर्दाखेरि यहाँ यसरी देखिनेछ चा। जसमा चाहिँ चेन्ज पिक्चर आउँछ चेन्ज पिक्चरमा गएर हामी दिश डिभाइसमा जान्छौँ सबभन्दा पहिला त हामीहरूले लोगो कसरी हाल्ने त्योबारे सिक्नेछौँ र यसरी चाहिँ मैले चाहिँ चेन्ज पिक्चरमा गएर त्यो क्लिक गरेको छु है साथीहरू सायद भएन जस्तो लाग्यो हल्का सुलो चलिरहेछ सायद मेरो यो ल्यापटप र तपाईँहरूको चाहिँ यसरी चाहिँ खोल्ने छ चा, है अब हामीहरूले यसमा चाहिँ लोगो चाहिँ इन्सर्ट गर्नुपर्नेछ अब लोगो पहिला खोजौँ तपाईँहरूको कम्प्युटरमा कहाँ छ त्यो लोगो कुनै पनि एउटा लोगो हामी लिन सक्छौँ जुन चाहिँ मैले त्यत्तिकै लोगो मेरो यहाँ नहुन पनि सक्छन् होइन साथीहरू त्यसले गर्दाखेरि म चाहिँ इक्जाम्पलको रूपमा कुनै पनि फोटोलाई लिन सक्छु जुन चाहिँ मेरो यहाँ ल्यापटप हल्का स्लो चलिरहेको छ धेरै दिनपछि आज मैले भिडियो बनाइरहेको छु त्यसले गर्दा होला सायद है ओ, यो फोटो नै चुज गरेको छु र डाउनलोडमा पनि हेरौँ है डाउनलोडमा केही छन् कि डाटाहरू दुइटा रहेछन् एउटा स्कुल जुन चाहिँ स्कुलले लिएको थियो त्यो स्कुलको डाटा रहेको छ म त्यो स्कुलको पहिला चाहिँ पुरानो लोगो यो रहेको छ भने नयाँ लोगो यो पनि हाल्नेछु र विशेष गरेर लोगो चाहिँ ट्रान्सप्यारेन्ट गरेर हाल्नु होला राम्रो देखिन्छ होइन इन्सर्ट गर्छु चु। त्यसलाई चुज गरेर इन्सर्ट गरिसकेपछि हामी चाहिँ यहाँ हल्का फास्ट चलिरहेको छैन यहाँ चाहिँ क्लिक गर्नुपर्ने छ है साथीहरू क्लिक गरिरहेछु तर ह्याङ चलिरहेछ ह्याङ चलिरहेछ साथीहरू चार मिनटको भइसक्यो चार लामो बनाउने मन त थिएन अब लोगो हाम्रो चेन्ज भइसकेको छ त्यसपछि यहाँ बटन रहेको छ वेलकम बटनमा क्लिक गरेर तपाईँको लोगो चाहिँ हालिसकेका छौँ जुन चाहिँ हामीहरूको अब नोटमा चाहिँ सायद मलाई लाग्छ त्यति केही छैन होइन तर पनि तपाईँले चेन्ज गर्नु पऱ्यो भने स्कुलको नाम यहाँबाट चेन्ज होला यहाँ क्लिक गरेर होइन ना? स्कुलको नाम यसरी चेन्ज गर्न सक्नुहुनेछ चा। यो चाहिँ हामीहरूको लोकल यहाँ रहेको छ यो चेन्ज गर्न सक्नुहुनेछ र यहाँबाट पनि तपाईँ यो चेन्ज गर्न सक्नुहुनेछ चा। म चाहिँ यही भिडियोको चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु आफ्नो ब्लग पोस्टको त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू र यसरी चाहिँ एनालाइसिस छ एनालाइसिसमा त्यस्तो कुन केही छैन यहाँ चाहिँ हामीहरूको के भन्छन् यसलाई फिल्टर भन्छन् फिल्टर अनुसार हो डाटा कतिसम्म छन् भन्ने कुरा देखाउँछ यसले र हामी त्यसपछि बेलकममा क्लिक गर्छौँ र त्यसपछि यहाँ चाहिँ डाटा हालिसकेपछि हामी करेक्टरमा जान्छौँ र विद्यार्थीको एसएन नम्बर कति रहेको थियो त्यो कुरा हामी पत्ता लगाउँछौँ सबभन्दा त्यो चाहिँ एकको चाहियो भने एकमा क्लिक गर्छौँ यसरी आउँछ र अब तपाईँहरूले प्रिन्ट सिधा यहाँबाट पनि गर्न सक्नुहुन्छ भने अर्को चाहिँ तपाईँले कन्ट्रोल प्लस पी क्लिक गर्नुहोला कन्ट्रोल प्लस पी भन्दाखेरि कन्ट्रोल पी क्लिक गऱ्यो भने हामीहरूको अब यसरी चाहिँ खुल्ने छ प्रिन्ट प्रिन्ट है यसरी प्रिन्टरको त्यो खोल्ने छ हामीहरूको प्रिन्टर ड्यासबोर्ड भनौँ होइन जो चाहिँ हामी यसको कुरा म्यानेज गर्ने गर्दछौँ र तपाईँहरूले तपाईँको ल्यापटपमा या कम्प्युटरमा यो चाहिँ बनेको छैन भने तपाईँहरूले यहाँ चाहिँ चुज गर्नुहोला होइन सबभन्दा पहिला चाहिँ प्रिन्ट गर चुज गर्नुहोला यही चाहिँ राख्नुपर्ने छ चा। यहाँ ल्यान्डस्केप ले यहाँ लेटर यहाँ चाहिँ न्यारो मर्ज अनि जिरो पोइन्ट सेभेन्टी फाइभ जिरो पोइन्ट सेभेन्टी फाइभ भन्ने छ यो बालो चाहिँ तपाईँले चुज गर्नुहोला होइन नभयो भने कस्टम बनाउनु होला अनि त्यसपछि यति गरिसकेपछि साथीहरू तपाईँहरूले अब प्रिन्टमा क्लिक गऱ्यो भने प्रिन्ट गर्न सक्नुहुनेछ अनि यसलाई चाहिँ सेभ गर्ने मन छ भने हामी सेभ एजमा जान्छौँ सेभ एजमा गइसकेपछि हामी कुनै पनि एउटा फोल्डर है क्लिक गर्छौँ न्यू फोल्डर मैले क्लिक गरेर त्यसपछि तपाईँहरूले पिडिएफमा राख्न चाहनुहुन्छ भने पिडिएफ चुज गर्नुहोस् अनि यहाँ सेभ गरिदिनुहोस् तपाईँहरूको पिडिएफ चुज हुनेछ है साथीहरू तपाईँको पिडिएफ बन्नेछ र त्यो पिडिएफ कस्तो देखिनेछ मैले तपाईँहरूलाई देखाइसकेको छु होइन त्यो पिडिएफ चाहिँ हामीहरूको मैले देखाइसकेको छु जुन पिडिएफ हामीहरूको यस्तो बन्ने छ जसलाई हामी चाहिँ यहाँ प्रिन्टरमा गएर चाहिँ प्रिन्ट आउट गर्न सक्नेछौँ साथीहरू तपाईँलाई धेरै धेरै धन्यवाद यो भिडियो पुरा हेरेकोमा र तपाईँहरूलाई कुनै यस्तै कुराबारे जानकारी चाहियो भने है नयाँ कुरा चाहियो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला सक्दो सेयर गर्नुहोला अरू विद्यालयहरूलाई पनि यस्तो कुराको आवश्यकता पर्न सक्छ यो रङ्गीन नहुनाले यस्तो देखिएको हो साथीहरू तर रङ्गीन प्रिन्टर भयो भने गजब राम्रो देखिन्छ होइन सबै तपाईँहरूले यहाँ चाहिँ हाल्न सक्नुहुनेछ र आफ्नो विद्यालयको चाहिँ प्रिन्ट क्यारेक्टर सर्टिफिकेट प्रिन्ट आउट गर्न सक्नुहुनेछ र विद्यार्थीलाई दिन सक्नुहुन्छ हस्त धन्यवाद साथीहरू अर्को भिडियोमा फेरि भेट्नेछ i lay like it the